लकडाउन को कारण बंद रहेका सरकारी सेवा कार्यालय लकडाउन खुकुलो भएसँगै केही दिन अगाडिदेखि सेवा दिन थालिएको छ। हामी यति बेला सानो भर्याङ स्थित यातायात व्यवस्था सेवा कार्यालयमा छौं। यहाँ वरिपरिको अवस्था भीडभाड देखिन्छ, के छ त यहाँको अवस्था यो बुझ्ने प्रयास गर्दै छौं। सरकारले लकडाउन केही खुकुलो गरेसँगै धेरै सरकारी स्तरबाट दिइने सेवा सुचारू भएका छन्। सधैँजसो भीडभाड हुने यातायात सेवा कार्यालय साभिक चाहिँ बनेको छ। ब्लूबुक तथा चालक अनुमति पत्र नवीकरण, कर भुक्तानी लगायत प्रयोजनले दिनहुँ ठूलो संख्यामा कार्यालय पुग्ने सेवाग्राहीले न त स्वास्थ्य सतर्कता अपनाएका छन् न सहज सेवा नै पाएका छन्। अनि अब यस्तो हुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिएन, अनि भइहाल्यो पनि अलिकति हुन्छ नि, अब डिस्टेन्स मेन्टेन टाइपको टाइपले होइन व्यवस्थित चाहिँ राम्रो होला भन्ने ठानेको। अहिले हेर्दाखेरि चाहिँ अब बसेर पनि केही नमिल्ला जस्तो होइन, अनि काम होला पनि अब अलिकति काम भइहाल्यो पनि अलिकति भनौँ न टाइममा नहोला चाहिँ टाइपको देखियो कि। अब मान्छे बिहानदेखि नै 7 बजीदेखि नै लाइन बस्ने रहेछ होइन, अनि काम भनेको तपाईँको कार्यालयको काम भनेको 10 बजी हुने हो, मान्छे बिहानदेखि लाइन बसेर अनि अब टोकन म त थाहा नि भएन टोकन कति बजी दिन्छ भनेर। फेरि एकदम कोरोना भनिएको छ होइन, यस्तो भिडभाड छ अब सबै यहाँ आएर हेर्नुहोस्, अब न डिस्टेन्सको केही मेन्टेन छ यहाँ, अब आउँदाखेरि अब त्यो सेनिटाइजरहरू केही पनि छैन होइन, अनि चाहिँ अलिकति व्यवस्थापन चाहिँ हुनु पऱ्यो। अनि प्लस अहिलेको यस्तो मोडर्न टाइम छ, अब यति आइसकेपछि हाम्रो एउटा चाहिँ यो अनलाइन सिस्टम हुनुपर्ने क्या, यो नेपाल सरकारले अहिलेसम्म के गरेको छ, यो के गरिराखेको, कहाँ छ नेपाल सरकार के, यत्रो टेक्नोलोजीको जमाना छ अब एउटा चाहिँ यति कुरालाई अनलाइनसम्म गर्न सकेको छैन, हेर्नुहोस् अब मान्छेले कति दुःख पाएको छ होइन। बुकको कर तिर्न आएको, कति बजी आउनुभयो? बिहान 8 बजे आएको, अब 217 नम्बरमा छ, अहिले चाहिँ 154 पुग्यो, अब कतिखेर पालो आउँछ हेर्दै जाउँ। भनेपछि अहिले 3 घन्टाको वेट गरिसक्नुभयो? गरिसक्यो। अब कति बेला पछि आउँछ भन्नुभएको छ यहाँ पालो? अब खोइ 1.5 घन्टामा त आउनु पर्ने हो, अब कसरी कार्यालय त 10 बजी खुल्छ, तपाईँ 8 बजी आएर चाहिँ किन बस्नुभयो? 8 बजी आउँदा त 217 नम्बरमा छ, त्यहाँभन्दा अगाडि पनि आउनु भएको थियो मान्छेहरू, लाइनमै बसेको बिहान नि। बढी सेवाग्राही आउने सरकारी कार्यालयमा 2 सिफ्टमा सेवा प्रवाह गरिने घोषणा सरकारले गरे पनि काठमाडौँ सानो भर्याङ स्थित यातायात सेवा कार्यालय भने कर्मचारीको अभावले त्यसो गर्न नसकिएको बताउँछ। आर्थिक वर्षको अन्तिम 2 दिन मात्र बाँकी भएकाले पनि सेवाग्राही ह्वात्तै बढेको अवस्थामा चाप अनुसारको कार्यक्षमता बढाउन नसक्दा सेवा प्रवाहमा कठिनाई भएको कर्मचारीको भनाइ छ। आज र भोलि चाहिँ अन्तिम दिन हुनाले र अन्तिम दिन 2 दिन हो आर्थिक मसान्त, पर्सिदेखि चाहिने डबल दस्तुर, मतलब अर्को सालको पनि तिर्नु पऱ्यो, तर जरिमाना होइन है, जब लकडाउनको पिरियडको जरिमाना छँदै नै छैन होइन, त्योभन्दा अगाडिको जरिमाना त यस्तापट लाग्ने नै भयो, त्यो हुनाले पनि अत्याधिक चाप यो यातायात कार्यालयमा यस्तै नै हो। जहाँ पनि दैनिक 300 टोकन दिएर 1200 बराबर सेवाग्राहीले सेवा पाइरहेको र स्वास्थ्य सतर्कताको पूर्व तयारी नहुँदा कठिनाई भने भएको कर्मचारी बताउँछन्। निजी सवारीको हकमा 50 दिन र भाडाका सवारीको हकमा 75 दिनसम्म जरिमाना नलाग्ने भएकाले भिडभाड नगर्न कार्यालयले अनुरोध गरेको छ। सेवाग्राही चाहिँ अब हामीले 300-400 सेवाग्राही भनेका छौँ, एकजनाले लिएको एका घरको भयो भने तिनवटासम्म बिरुवा हामीले लिएको छौँ, त्यसले गर्दाखेरि हामीले 300-400 सेवाग्राही आउनु भनेको 1200 बिरुवा कम्तीमा पनि त्यसको चाहिँ हामीले कर लिन्छौँ सर। लकडाउन अवधिलाई शून्य अवधि मानेर लकडाउन खुलेपछि निजी सवारी साधनको हकमा 50 दिन र के अरे भाडाको सवारीको साधनको हकमा 75 दिनसम्म चाहिँ तपाईँहरूले यो रिन्यु चाहिँ गर्दाखेरि कर बुझाउँदाखेरि त्यसमा जरिवाना लाग्दैन भन्ने प्रष्ट व्यवस्था भएको कारणले गर्दाखेरि सेवाग्राहीले पनि अहिले त्यसरी आत्ति हालेर सङ्क्रमणै चाहिँ निम्त्याउने गरी अहिले लाइन बसेर चाहिँ बिहानदेखि आएर बस्नु जरुरी छैन। लकडाउन खुकुलो पारिएसँगै पूर्व तयारी बिना नै खुलाइएका सरकारी कार्यालयले सेवा प्रवाहका क्रममा सतर्कता नअपनाउँदा कोरोना सङ्क्रमणको जोखिम उत्तिकै बढेको छ। यस्तो बेला सेवाग्राही स्वयं पनि सचेत र सतर्क रहनुपर्ने देखिएको छ। क्यामेरा पर्सन सञ्जय नेउपानेका साथमा चुरामणि खनाल, काठमाडौँ।